इस पाली को शोभा कांति थेगिम स्मृति पुरस्कार दार्जिलिंग की लेखिका रीता ठकुरीलाई प्रदान गरेको छ। मुख्यमंत्री पीएस गोले को बाहुलीबाट लेखिका रीता ठकुरीलाई यो पुरस्कार प्रदान गरिएको छ। पुरस्कार में उहाँलाई 25,100 नगद राशि प्रशस्ति पत्र अनि स्मृति चिन्ह प्रदान गरिएको छ। माननीय डुप्छिरी लेप्चा देवको पहलमा प्रदान गरिरहेको यो सम्मान यो पुरस्कारका रूपमा प्रदान गरिनेछ 25,100 नगद राशि। त्यसका साथसाथै प्रशस्ति पत्र एवं स्मृति चिन्ह श्रीमती रीता ठकुरी सुब्बाज्यू अनि 25 वर्ष पवन चामलिङज्यूले सिक्किमलाई यहाँसम्म उहाँले ल्याउनुभयो र उहाँले आफ्नो सम्बोधनको अवसरमा मुख्यमन्त्री पीएस गोलेले साहित्य र भाषालाई अघि बढाउने दिशामा लागिपरेका सम्पूर्ण साहित्यकार साहित्यिक संस्थालाई बधाई प्रकट गर्नुभयो। 1975 यता भूतपूर्व मुख्यमन्त्री काजी लेन्डुपदेखि पवन चामलिङले सिक्किमलाई यहाँसम्म ल्याएको र उहाँहरूको कामको सराहना गर्ने उहाँले बताउनुभयो। अब सिक्किमलाई अघि बढाएर लाने जिम्मेवारी एसकेएम पार्टीको सरकारमा आएको र सबै मिलेर काम गर्न पर्ने उहाँले बताउनुभयो। व्यक्तिगत कुरालाई पर सारेर सबैले सिक्किमको हितमा काम गरौँ भन्ने उहाँले आफ्नो मन्तव्य राख्नुभयो। उहाँले अझ भन्नुभयो, साहित्य स्वतन्त्र मञ्च हो, यहाँ राजनीतिक हस्तक्षेप हुनु हुँदैन। कुनै पनि संस्थाहरूमा सरकारको पक्षको मान्छे अध्यक्ष हुनुपर्छ भन्ने हुनु हुँदैन। यस अवसरमा सिक्किमका 12 जना साङ्गीतिक साधकहरूलाई पनि सम्मान जनाइएको थियो। सहयोगी पारिजात शर्माको साथमा कविता शर्मा। प्रशस्ति पत्र एवं सभाध्यक्षका बाहुलीबाट स्मृति चिन्ह प्रशस्ति पत्र अङ्गवस्त्र उहाँको प्रशस्ति पत्र पठनका निम्ति म यहाँ ला म त एकताकी जाँदैछु भन्यो कहाँ भने सो ट्रेनिङमा ला अन्त चारवटा